अनि यहाँनिर यो 5 अध्यायमा चाहिँ Simon Peter's fishing experience is different than ours. अनि यो पत्रुस सिमोन पत्रुसको यो माछा मार्ने अनुभव चाहिँ हाम्रो भन्दा अलिकति भिन्न छ. But nonetheless was still very difficult and took a lot of time and patience and hard work. अनि यहाँनिर जे जस्तो भए पनि अब धेरै गाह्रो भएको छ, समय लिएको छ र त्यहाँनिर धैर्यताको पनि अभाव भएको छ. In verse 2 it says, and he saw 2 boats lying at the edge of the lake. But the fishermen had gotten out of them and were washing their nets. अनि 2 पदले यसरी भन्छ, उहाँले झिलको किनारमा 2वटा ढुङ्गा देख्नुभयो, तर जालहरू चाहिँ ढुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए. And verse 3, and he got into one of the boats, which was Simon's, and asked him to put a little away from the land. And he sat down again and began teaching the people from the boat. अनि यहाँनिर 3 पदमा उहाँले भन्नुभएको छ, ती 2 मध्ये एउटा ढुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा उहाँ चढेर ढुङ्गालाई किनाराबाट अलि पर लैजानुभयो र उहाँले ढुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो. So part of the work of a fisherman is to clean their nets. अनि यहाँनिर एउटा मछुवारको कामहरुमा चाहिँ एउटा भाग चाहिँ के हो भन्दाखेरि जालहरू सफा गर्ने पनि हो, धुने पनि हो. And they clean their nets after they had finished fishing. अनि विशेष गरेर जब उनीहरूले माछा पक्रिसक्छ, दिन सिद्धिन्छ, त्यतिको अन्तिममा चाहिँ उनीहरूले त्यो जाल अथवा यो जाल चाहिँ उनीहरूले धुनै पर्छ. So they had tried all night to fish, but they caught nothing. अनि उनीहरूले रातभरि माछा जाल हानेको थियो, तर तिनीहरूले केही पनि पक्रेको थिएन. As expert fishermen, they probably usually catch something, but that night before they caught no fish. अनि यहाँले चाहिँ उनीहरु चाहिँ एकदम राम्रो खालको त्यसमै दक्ष भएको कारणले गर्दाखेरि उनीहरुले केही न केही माछा पक्रिनु पर्ने थियो, तर त्यो रात चाहिँ केही पनि पक्रेन. So that morning they were probably a bit discouraged, a bit tired, and the work was not over. They had to clean their nets. अनि त्यो बिहान चाहिँ उनीहरु चाहिँ एकदम निराश थियो होला, थकित थियो होला र उनीहरु चाहिँ त्यो जाल मजाले धुदै थियो होला. And cleaning the nets is also not easy. I have also a picture. This is a modern day net. अनि यो चाहिँ अहिले आधुनिक तरिकाको जाल हो. जाल धुनु पनि त्यति सजिलो चाहिँ छैन. But when you cast your net into the ocean, you not only pick up fish, but you pick up seaweed and pieces of wood and shellfish and many other things that you don't want. अनि अब जब तपाईले समुद्रमा जाल फ्याक्नुहुन्छ अथवा हान्नुहुन्छ, तपाईले हानिसकेपछि तपाईले जे कुरा चाहेको थियो त्यो मात्रै आउँदैन. कोही बेला ढुङ्गाहरू आउँछ, कोही बेला काठहरू आउँछ, कोही बेला फोरीहरू सबै थोकहरू आउँछ. त्यहाँनिर भित्र भएको धेरै नचाहिने कुराहरू आउँदछ. So they had to spend a lot of time to clean, and sometimes the net would break and they would have to mend it. अनि त्यसै कारणले गर्दाखेरि हो त्यो भएको फोरको कारणले गर्दाखेरि त्यो जाल चाहिँ तपाईले धुनु पर्छ. धुने सिलसिलामा कोही बेला चुडिन्छ अनि तपाईले फेरि त्यसलाई सिलाउनु पर्छ र मिलाउनु पर्छ. So in verse 4, अनि 4 पदमा चाहिँ when he had finished speaking, he said to Simon, "Put out into the deep water and let down your nets for a catch." बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान. So Simon Peter is the expert fisherman. अनि यहाँनिर यो सिमोन पत्रुस चाहिँ के हो भन्दाखेरि एकदम राम्रो खालको दक्ष माछुवा हो. He knew he had fished the entire night and caught nothing. अनि उलाई यो पनि थाहा छ कि रातभरि उले माछा जाल हानेको थियो माछा मार्नको लागि, तर उले एउटा पनि माछा पक्रिन सकेको थिएन. He spent a lot of time cleaning the nets. अनि उले आफ्नो यो जाललाई पनि धुँदाखेरि धोइ पखाली गर्दाखेरि धेरै समयहरु बिताएको छ. And he knew that though Jesus was a very wise teacher, Jesus was not a fisherman. अनि उलाई यो पनि थाहा थियो कि येशू चाहिँ एकदम राम्रो बुद्धि भएको शिक्षक हो र उहाँ चाहिँ मछुवा होइन भन्ने पनि थाहा थियो. But out of respect, तर अब उहाँलाई चाहिँ शिक्षक भएको नाताले आदर स्वरूप चाहिँ Peter was still willing to cast his net. अनि उहाँलाई आदर गरेको कारणले गर्दाखेरि म चाहिँ फेरि पनि त्यो जाल फ्याँक्छु अथवा हान्छु भनेर चाहिँ तयारी भएको छ. Anyone here farmers? यहाँ तपाईहरु कोही किसान हुनुहुन्छ? खेतीपाती गर्नु भएको किसानहरु कोही हुनुहुन्न?
Okay. I'm also not a farmer. म पनि तपाईहरु जस्तै किसान चाहिँ हैन तपाईहरु सबै किसान हैन रहेछ त्यही भएर म पनि हैन भनेको But I know there's a lot of land here in Nepal and a lot of produce is grown. अनि मलाई थाहा छ नेपालमा धेरै भूभागहरु छ त्यसमा चाहिँ धेरै फसलहरु तपाईले उमार्नुहुन्छ र फलाउनुहुन्छ So maybe an example would be in your home you have a crop that you've been growing and taking care of the whole year. अनि हुन सक्छ उदाहरण चाहिँ अब तपाईको घरमा पनि अथवा बारीहरुमा चाहिँ त्यहाँले खेतीपातीहरु मकैहरु जौहरु के लगाउनु भएको होला अनि त्यो चाहिँ तपाईले वर्षभरिको लागि चाहिँ उत्पादन गर्दै हुनुहुन्छ होला But it was a bad crop, nothing was growing. तर अब त्यहाँनेर चाहिँ एकदम खराब भयो केही पनि बढेन भने You were an expert farmer, you took advice, you knew how to sow the seeds, you knew how to water, you knew how to take care of the plant. तपाईं चाहिँ एउटा दक्ष किसान भएको कारणले गर्दाखेरि तपाईलाई थाहा छ कि अब कसरी चाहिँ त्यो बिउहरु रोप्नु पर्छ अनि कसरी चाहिँ खेतीपातीहरु गर्नु पर्छ सबै तपाईलाई थाहा थियो र तपाईलाई सल्लाह सुझावहरु पनि लिनु भएको थियो Yes, but there was no harvest. तर त्यहाँनेरि फसलै भएन And then I would come to your home and visit and I would say to you, oh, but you should plant your seeds over there. अनि अब म तपाईको घरमा म केही नजानेको मान्छे चाहिँ आएर हो तपाईले चाहिँ बिउ त यतातिर पो रोप्नु पर्छ भनेर भन्यो भने And I would point to an area of dry, rocky soil. अनि अब मैले देखाएको चाहिँ एकदम अब सुक्खा छ त्यहाँ चट्टानै चट्टान भएको माटोतिर चाहिँ देखाएँ भने Do you think you would take my advice? तपाईलाई लाग्छ कि तपाई त्यो सल्लाह मान्नुहुन्छ उहाँको सल्लाह मान्नु चाहिँ हुन्न Yeah, probably not. सम्भव हुँदैन गर्नुहुन्न होला So sometimes we may feel like Simon Peter. Oh, so यो सिमोन पत्रुसलाई पनि त्यस्तै भएको थियो होला Have you experienced trying to do something, maybe part of your expertise? अनि हुन सक्छ तपाईले आफ्नै क्षमताको कारणले गर्दाखेरि अब भएको बुद्धि उदयले गर्नु खोज्नु भएको पनि होला But yet failing and not getting what you expect to get. तर तपाई असफल हुनुहुन्छ र तपाईले चाहिँ जुन आशा गरेको थियो त्यो तपाईले नपाउनु होला Because sometimes God shows us His power and His miracles through the impossible. हो त्यस अवस्थामा चाहिँ जब हामीसँग असम्भव हुन्छ त्यतिखेर चाहिँ परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ र त्यो असम्भव भएकोमा चाहिँ उहाँले सम्भव तुल्याउनुहुन्छ For me, my personality is I'm not very adventurous. अनि अब म आफै चाहिँ भन्नु पर्दाखेरि चाहिँ म एकदम त्यो हिमाल र पहाडतिर हिँड्ने खालको मान्छे चाहिँ हैन I like to prepare for things and get ready and to know ahead of time what I'm getting into. अनि अब त्यो कुनै पनि ठाउँमा जानु पर्ने छ भने चाहिँ जानुभन्दा अगाडि म सबै कुराहरु चाहिँ तयारी गर्न चाहन्छु So actually a number of years ago I met a friend of a friend. अनि केही वर्ष धेरै वर्ष अगाडि चाहिँ मैले साथीको एउटा साथी भेटाएको थिएँ And very random he invited me on a trip to Lhasa, Tibet. अनि उहाँले एकदम सरल तरिकाले हो आऊ न मसँग जानुको लागि चाहिँ लासा तिब्बततिर जानुको लागि आऊ भनेर बोलाउनु भयो It was with a group of people I did not know. अनि अब कोसँग जानुपर्छ मलाई त्यो मान्छेहरु पनि थाहा थिएन So my initial feeling was, oh, I don't want to go. अनि एकदम मेरो भित्रको सोचाइ चाहिँ भावना चाहिँ के थियो भन्दाखेरि म यससँग जादिन भनेको थियो I didn't know the people. I've heard of Lhasa. That's a very beautiful place. मलाई चाहिँ अब कोही मान्छेहरु त्यो साथीहरु मैले कोही पनि चिनेको छैन अनि त्यहाँको मान्छे पनि थाहा छैन मैले सुनेको थिएँ लासा चाहिँ राम्रो ठाउँ हो सुन्दर ठाउँ हो But I didn't speak the language, and so I'd be too much trouble. त्यसैगरी म त्यहाँको भाषा पनि बुझ्दिन मलाई चाहिँ समस्या मात्रै हुन्छ बरु म जादिन भनेर म सोचे But there was a prompting from the Lord for me to go. तर अब यहाँ भित्रबाट चाहिँ उहाँको वचनले चाहिँ मलाई जानुपर्छ भन्ने कुरा चाहिँ जगाइरहेको थियो And so I obeyed. हो त्यसकारणले गर्दाखेरि मैले चाहिँ यो वचनलाई चाहिँ पालना गरेँ And it was during that trip that I met my wife. हो त्यही यात्रामा चाहिँ मैले आफ्नै उहाँको राम्रो श्रीमतीलाई भेटेको हो होइन मैले भन्नु मेरो भन्दा हैन So yeah, when we obey the Lord, great things happen. जब हामीले चाहिँ प्रभुको आज्ञा मान्छौँ पालना गर्छौँ महान कुराहरू हुन्छ जसरी उहाँले भेटाएको जस्तै भेट्नुहोस् तपाईँ There are times when we may not understand why God is telling us to do something. हो त्यसकारणले गर्दाखेरि कोही बेला चाहिँ यस्तो पनि हुन्छ कि परमेश्वरले हामीलाई यस्तो गर भनेर चाहिँ किन भन्नुभएको हो त्यो हामी बुझ्न सक्दैनौँ In Isaiah 55:8-9, यसैयाको 55 अध्यायको
र 9 पदमा It says, "For my thoughts are not your thoughts, मेरो विचारहरू तपाईको विचारहरू हैनन् भनेर भन्दछ nor are your ways my ways, अनि मेरो बाटोहरू तपाईको बाटो हैन भनेर भन्दछ declares the Lord. For as the heavens are higher than the earth, so are my ways higher than your ways, and my thoughts than your thoughts." अनि म फेरि पनि 8 र 9 पदलाई पढ्दैछु 55 को 8 र 9 किनकि मेरो विचारहरू तिमीहरूका विचारहरू हैनन् र तिमीहरूको चाल मेरो चाल हैन परमप्रभु भन्नुहुन्छ जसरी आकाश पृथ्वी भन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चाल भन्दा र मेरो विचार तिमीहरूको विचार भन्दा अग्ला छन् आमेन God is perfect and we're imperfect. परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ र हामी चाहिँ असिद्ध मानिसहरू हौ God is all-knowing and we know very little. अनि परमेश्वरलाई सबै कुरा थाहा छ तर हामीलाई चाहिँ अलि मात्रै थाहा छ So in order for us to encounter Him, we must not let our past or even our expertise or experience prevent us from obeying Him. अनि अब उहाँलाई अझै बुझ्नको लागि अथवा उहाँको नजिक जानको लागि चाहिँ हाम्रो क्षमता अथवा हाम्रो विगतको दिनहरूले चाहिँ त्यसले रोक्नु हुँदैन So then looking at verse 8, अनि 8 पदमा यूहन्नाको पुस्तक लुकाको पुस्तक 8 पदमा हामी हेर्छौं भने चाहिँ but when Simon Peter saw that, he fell down at Jesus' feet, saying, "Go away from me, Lord, for I am a sinful man." अनि पत्रुसले यसरी भनेको छ तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने हे प्रभु मबाट जाइहाल्नुहोस् किनभने म पापी मानिस हुँ When Simon Peter encounters Jesus and sees the miracle and the power of His hand, अनि जब साइमन पत्रुसले चाहिँ येशूसँग चाहिँ आफैले सामने कुरा गरिसकेपछि उहाँले गर्नुभएको अचम्म कामहरू देख्नुहुन्छ Simon Peter finally realizes how almighty God is and how sinful and inadequate He is. अनि यहाँ सिमोन पत्रुसले यसरी महसुस गर्छ कि हाम्रो प्रभु चाहिँ कति महान हुनुहुन्छ र कति शक्तिशाली हुनुहुन्छ भने महसुस गर्छ भने ऊ आफै चाहिँ कस्तो पापी हो भने त्यो पनि महसुस गर्दछ Sometimes we don't see how dirty something is until we can compare it with something that is very clean. अनि त्यसै कारणले गर्दाखेरि कति बेला चाहिँ अब केही फोहोरी कुराहरू चाहिँ हामीले एकदम शुद्ध कुरासँग तुलना गरिनौँ भने चाहिँ त्यो फोहोर चाहिँ कति फोहोर हो हामी थाहा पाउन सक्दैनौँ I have a photo here of water from our tap अनि यहाँ मसँग यस्तै खालको फोटो छ यो चाहिँ पानी धाराको पानी हो and drinking water. अनि यहाँ पिउने शुद्ध पानी छ यतापट्टि चाहिँ So when you compare the glasses together, you can see the big difference. अनि जब तपाईले यो ग्लासलाई तुलना गर्नु भयो भने तपाईले यहाँ ठूलो भिन्नता भेटाउनुहुन्छ Yeah, so we only drink from this glass. अनि त्यसै कारणले गर्दाखेरि हामी प्राय जस्तो धेरै जनाले यताको यो ग्लासको पानी खान खोज्छौँ यसो खोज्छौँ यो मात्रै खोज्छौँ सफा नै खोज्छौँ हैन So in the same way, when Simon Peter saw the contrast, the difference between Jesus and himself, he could do nothing but cry out to the Lord. अनि यहाँ यो सिमोन पत्रुसले पनि जब आफू र येशू ख्रीष्टको बीचको तुलना गरे अनि त्यसपछि चाहिँ अब आफूले गर्नु नसकेको सबै कुराहरू चाहिँ प्रभुले गर्नु भइसकेपछि चाहिँ उहाँ कति महान हुनुहुन्छ भनेर पत्तो लगाए But if we don't see that contrast, then we're not able to fully see God for who He is. हो यसै गरेर चाहिँ यस्तो विरोधको कुराहरू जब हामी देख्दैनौँ तबसम्म परमेश्वर को हो र उहाँको अस्तित्व के हो हामी थाहा पाउन सक्दैनौँ In Romans 3:23, रोमी 3 को 23 पदमा it says, "For all have sinned and fall short of the glory of God." अनि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर भन्दछ But if we don't see ourselves as sinful people, यदि हामी आफैले चाहिँ हामी एउटा पापी मानिस हो भनेर हामी हेर्दैनौँ भने we're not able to see God for who He is. अनि हामीले पनि परमेश्वर चाहिँ को हो भनेर हामी हेर्न सक्दैनौँ And when we're not able to see God for who He is, अनि जब हामी चाहिँ परमेश्वर चाहिँ को हो भनेर हामी हेर्न सक्दैनौँ भने we're not able to encounter Him and experience His अनि power and love. अब चाहिँ उहाँको प्रेम र उहाँको अनुभवहरू चाहिँ हामीले उहाँसँग गर्न सक्दैनौँ